नमस्ते, म फेरि यो भिडियो लिएर उपस्थित भइसकेको छु। आज म तपाईँलाई यो टर्कीहरूलाई चराउँदै गरेको भिडियो लिएर उपस्थित भएको छु। यो भिडियो हेरेर यहाँहरूको प्रतिक्रियाको अपेक्षा गर्दछु। यो टर्कीहरूलाई यिनीहरूको कम्पाउन्ड जालीभन्दा बाहिर निकालिएको छ। यो यसरी घर आँगनमा यी टर्कीहरू फेरिरहेका छन्। यी टर्कीहरू बाबु बाबु टर्कीलाई धपाऊ, टर्कीले मकै खाइदिन थाल्यो नि त यता। बाबु टर्कीलाई बाहिर हान, यता हान है। यो टर्कीहरू चराउँदै गरेको भिडियो देख्न सक्नुहुन्छ। हाम्रो फार्ममा भएका टर्कीहरू यो फार्मको चरन क्षेत्रभन्दा पनि बाहिरको यो बाटो अथवा सडक क्षेत्रमा यसरी यिनीहरू चर्दैछन्। यसरी यो हरियो घाँस खान अत्यन्तै मन पराउँछ टर्कीले। नै यो टर्कीहरू जुन यसरी चरिरहेछन् हेर्न सक्नुहुन्छ। एकदमै दुबो एकदम हरियो घाँस छ। यो दुबो र हरियो घाँसमा यिनीहरू एकदमै खुसी साथ चरिरहेका छन्। घाँस यो टर्कीले अति घाँस मन पराउँछ। यो लुइँचेको कुखुरा हेर्न सक्नुहुन्छ। भित्र बाहिर टर्की छ। यस्तरी यो फ्री रेन्ज कुखुराहरू पाल्दाखेरि दानाको खपत कम हुन्छ। यिनीहरूमा हुनुपर्ने मौलिक स्वाद कायम हुन्छ। तसर्थ यो कुखुरा पालन गर्दाखेरि अथवा टर्की पन्छी प्रजाति पाल्दाखेरि यिनीहरूलाई चरन क्षेत्र यसरी पर्याप्त पुग्ने गरी चाहिँ लिन पर्ने हुन्छ। जुन देख्न सक्नुहुन्छ अहिले यो करिब 2000 वर्ग मिटरभन्दा अझै बढी क्षेत्र यसरी कम्पाउन्डिङ गरिएको छ। यो कम्पाउन्डिङभित्र जुन यिनीहरूलाई लगाएको घाँस प्लस मकै छ, यो यिनीहरूले कुखुराले खाएर बचेको मकै हो। यसै गरी यो पोल्ट्री सम्बन्धमा थप केही जिज्ञासा भएमा यहाँहरू हाम्रो फर्मको फेसबुक पेजमा मेसेज पनि छोड्न सक्नुहुन्छ। र अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद।